Hello everyone, Namaste. Let's talk about causative verbs. Causative verbs प्रेरणार्थक क्रियाहरू. Okay? Causative verbs. Causative verbs मात्र पढेर बोल्ने बेलामा अथवा लेख्ने बेलामा झट्ट आइहाल्छ भन्न सकिन्न. तर यो कुरा बुझ्नुपर्छ कि कसैले कसैलाई काम लाउने कुरामा कजेटिभ भर्बको प्रयोग हुन्छ. त्यसबेला मैले मेक, गेट अथवा ह्याभको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु चाहिँ पर्छ. त्यो सुझबुझ, त्यो कन्सेप्ट भयो भने चाहिँ कजेटिभ भर्बको प्रयोग नै गर्न सकिन्छ क्या. जस्तो make, get and have are causative verbs. The verbs with different types of sentence structures are used in different tenses. यो causative verb जानेपछि सबै टेन्समा प्रयोग हुन्छ. यो कुराले धेरै महत्त्व राख्छ. जस्तो तपाईले एउटा प्रेजेन्टलाई मात्र एक्सप्रेस गर्न सक्ने स्ट्रक्चर पढ्नु भयो भने पास्टमा युज हुँदैन. तर कजेटिभ भर्ब्स चाहिँ प्रेजेन्ट, पास्ट, फ्युचर सबैको लागि युज गर्न सकिन्छ. यो राम्रो कुरा छ. मेक, गेट र ह्याभ प्रेरणार्थक क्रिया हुन्. यी क्रियाका विभिन्न वाक्य संरचनाहरू विभिन्न टेन्समा प्रयोग गरिन्छ. ओके, अब अर्कालाई कसैले कसैलाई काम लाउने मैले भनिसकेँ. यसको स्ट्रक्चर्स, इक्जाम्पल सबै हेरिन्छ र एज अ होलमा चाहिँ के बुझ्नु पर्यो भन्दा तपाईलाई बोल्ने बेलामा र लेख्ने बेलामा आउनु पर्यो. त्यही हो. ओके, अब मलाई मेरो आमाले भाडा मान्न लाउनुहुन्छ भनेर बोल्नु पर्यो भने कसैले कसैलाई काम लगाएको हो. त्यसो हुँदा यिनीहरू ल्याउनु पर्छ, त्यो कुरा थाहा पाउनु पर्यो. अनि माई मदर गेट्स मी टु वाश द डिसेस भनेर भन्नुभयो. तर लाउनु भयो, मेरो आमाले मलाई भाडा मान्न लाउनु भयो भन्ने बेला प्रयोग भएन भने त मजा भएन नि. त्यसो हुँदा सबै टेन्समा प्रयोग हुन्छ भनेको छ. अब हेरौँ स्ट्रक्चर्स. कजेटिभ भर्बको वाक्य संरचना हेर्नुहोस् है. कजेटिभ भर्बको सब्जेक्ट पछि गेट, यो गेटको हो. एजेन्ट भनेको जसले काम गर्छ त्यसलाई एजेन्ट भनिन्छ. मान्छे नै हुन्छ धेरै जसो एजेन्टमा. अनि टु आउँछ अनि भगवान आउँछ. जस्तो तिनीहरूले हामीलाई केही किताबहरू बोकाउँछन् भन्दाखेरि बोकाउँछन्, अर्कालाई काम लाउने भन्ने बित्तिकै यो आयो. देसँग गेट आयो, ठिक छ. अनि एजेन्ट भनेको काम गर्ने त को त, किताब बोक्ने हामी, अस आयो. अनि यो टु आयो यहाँनेर र भगवानमा क्यारी आयो. दे गेट अस to carry some books. Okay, to carry some books. अब ह्याभको कुरा गरौँ. सब्जेक्ट पछि ह्याभ आयो भने अनि एजेन्ट, यहाँ पनि सब्जेक्ट गेट एजेन्ट थियो. यहाँ सब्जेक्ट ह्याभ एजेन्ट आयो. यहाँ टु थियो, यहाँ टु आएन, सिधै भगवान आयो. यति नै फरक छ. कजेटिभ भर्बको रूपमा गेट र ह्याभको प्रयोग गरिरहँदाखेरि गेट प्रयोग गरिँदैछ भने एजेन्टको पछि टु हुन्छ अनि भगवान हुन्छ. ह्याभ प्रयोग गरिँदैछ भने एजेन्टको पछाडि टु आउँदैन, सिधै भगवान आउँछ. जस्तो हामीले उनलाई त्यो चिठी टाइप गर्न लगाउँछौँ भन्दाखेरि वी ह्याभ हिम, उसलाई वी ह्याभ हिम, एजेन्ट यो भयो. टु आउँदैन, सिधै टाइप आउँछ. वी हैव हिम
टाइप द लेटर चिठी टाइप गर्न लगाउँछौं भयो। अनि सबै टेन्समा प्रयोग हुन्छ भनेर माथि पढेको थियो, त्यो चाहिँ के हो त भन्नुहुन्छ भने तिनीहरूले हामीलाई केही किताबहरू बोकाउँछन्, बोक्न लाउँछन् भन्दाखेरि दे गेट अस टु क्यारी सम बुक्स भयो। तिनीहरूले हामीलाई केही किताबहरू बोक्न लगाए, बोकाए भन्दाखेरि यो गेटलाई गट बनाइदिए पुगिहाल्यो। हजुरले लेख्न सक्नुहुन्छ है यो कुरा। तिनीहरूले हामीलाई केही किताबहरू बोकाए, बोक्न लाए भन्नु पर्यो भने गेटलाई गट बनाइदिने। दे गट अस टु क्यारी सम बुक्स। ओके, अनि बोक्न लाउने छन् भन्नु पर्यो भने दे विल गेट अस बनाइदिने, यहाँ विल लगाइदिने। भनेपछि सबै टेन्समा युज हुँदो रहेछ नि। त्यस्तै यो पनि हेर्नुहोस् त, हामीले उनलाई त्यो चिठी टाइप गर्न लगाउँछौं भन्दाखेरि चाहिँ वी हैव हिम टाइप द लेटर भयो। तर हामीले उसलाई त्यो चिठी टाइप गर्न लगायौं भन्दा चाहिँ यसलाई ह्याड बनाइदिए पुग्छ। वी ह्याड हिम टाइप द लेटर, हामीले उसलाई त्यो चिठी टाइप गर्न लगायौं भयो। लगाउने छौं भनेर पछिको कुरा गर्दा चाहिँ वी विल ह्याभ हिम टाइप द लेटर बनाइदिँदा भइहाल्यो। ओके, यो दुईटा स्ट्रक्चर बुझ्नुभयो होला। यहाँ गेट पछि एजेन्ट छ, एजेन्ट पछि टु छ अनि भगवान छ। यहाँ पनि ह्याभ पछि एजेन्ट नै छ, तर यहाँ टु छैन, सिधै भगवान छ। अब मेक को कुरा गरौं। सब्जेक्ट प्लस मेक पछि समबडी समथिङ जेसुकै आओस्, एजेन्ट आओस् अथवा समथिङ आओस्, जे आए पनि के हुन्छ, भगवान हुन्छ। जस्तो उहाँले मलाई उहाँका नानीहरू पढाउन लाउनुहुन्छ भन्दाखेरि ही मेक्स मी टिच हिज चिल्ड्रेन हुन्छ। ही मेक्स मी टिच हिज चिल्ड्रेन। ही मेक्स भयो किनभने सिंगुलर सब्जेक्टसँग एसीएस पार्नु पर्यो, अनि मी भयो, भिवान आयो। टिच हिज चिल्ड्रेन, पढाउन लाउनुहुन्छ, पढाउन लाउँछ। ओके, अहिलेसम्म एजेन्टवाला पढियो। अब एजेन्ट हटेर सब्जेक्ट पछाडि गेट अनि समथिङ प्लस V3 हुन्छ। जस्तो सधैँ यसलाई लाउँछु, यसलाई लाएँ, यसलाई लाउने छु भनेर तोकिरहँदैन। जस्तो उसले चिठी टाइप गरायो हैन, उसले बजारमा चिठी टाइप गरायो, उसले साइबरमा चिठी टाइप गरायो भन्नु पर्यो भने त गरायो गरायो रहेछ यो, सरी है, गरायो हुँदा गट हुन्छ। ही गट द लेटर टाइप्ड, उसले चिठी टाइप गरायो भयो। उसले चिठी टाइप गराउँछ भन्दा चाहिँ गेट्स हुन्छ। ही गेट्स द लेटर टाइप्ड हुन्छ, यहाँ गट हुन्छ, गरायो। यहाँ हेर्नु है, ही गेट्स द लेटर TYPED टाइप्ड, verb 3 हुन्छ। यो चाहिँ टाइप गराउँछ हो, टाइप गराउँछ। कसलाई गर्न लाउँछ, कसलाई टाइप गराउँछ भन्ने छैन। एकैचोटी के गराउँछ, के काम गराउने हो त्यो मात्रै छ। उसले चिठी टाइप गरायो भन्दा ही गट द लेटर टाइप्ड भयो। गराउँछ भन्दा ही गेट्स द लेटर टाइप्ड भयो। गराउने छ भन्दा ही विल गेट द लेटर टाइप्ड हुन्छ। अहिले यसको अलिक बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। हेर्नु है, सब्जेक्ट पछाडि ह्याभ आयो, फेरि समथिङ आयो। गेट र यो समथिङ आको एजेन्ट आको बेला चाहिँ 2 + V1 हुन्छ गेटमा, ह्याभमा सिधै V1 हुन्छ।
अनि समथिङ आएको बेला चाहिँ एउटै हुन्छ सब्जेक्ट पछि गेट आयो समथिङ आयो भित्री आयो सब्जेक्ट पछि ह्याभ आयो समथिङ आयो भित्री आयो ठ्याक्कै एउटै छ मैले मेरो दाँत भराएँ भन्दाखेरि चाहिँ भराएँ भनेको रहेछ यहाँ है भराएँ भनेपछि त यहाँ त V2 बनाउनु पर्यो ए भराउँछु भन्दा आई ह्याभ हुन्छ आई ह्याभ माई टुथ FILLED फिल्ड हुन्छ यो भराउँछु भयो यो भराएँ भयो यहाँ ह्याड बनाइयो भराएँ भयो भराउने छु मेरो दाँत भर्न लाउने छु भन्दा चाहिँ आई विल ह्याभ माई टुथ फिल्ड हुन्छ ओके अहिलेसम्म हामीले स्ट्रक्चर्सहरु त हेर्यौं अब इक्जाम्पल्सहरु हेर्नु है फर्दर इक्जाम्पल्स अफ कजेटिभ वर्बमा मेरो आमाले मलाई छिट्टै उठ्न लाउनुहुन्छ भन्दाखेरि चाहिँ माई मदर गेट्स मी भयो हेर्नु त माई मदर मेक्स मी अनि यहाँ मेक को फर्मुलामा त सिधै V1 आउँछ माई मदर मेक्स मी गेट अफ अर्ली भयो अनि मेरो दिदीले मलाई भान्सामा काम गर्न लाउनुहुन्छ भन्दा माई सिस्टर एकजना भएपछि यस लाग्यो माई सिस्टर गेट्स मी टु वर्क इन द किचन भयो टु आयो एजेन्ट आयो यहाँ टु आयो भगवान आयो माई सिस्टर गेट्स मी टु वर्क इन द किचन भयो ओके अब यसपछि हेर्नुहोस् यहाँनेरि हरिले उसका किताबहरु किनायो भन्दा कसैलाई किन्न लायो क्या किनायो भन्दाखेरि यहाँ V2 बनाइयो हरि ह्याड हिज बुक्स बाउट अब उहाँले उसलाई सबै कुरा समयमै गराउनु भयो भन्दा सी मेड हिम डु एभ्रिथिङ अन टाइम समयमै गराउनु भयो गर्न लाउनु भयो यसपछि 5 नम्बरमा हेर्नुस् है मैले रितालाई मेरो कपडाहरु धुन लाएँ भन्दा धुन लाएँ V2 बनाउनु पर्यो आई गट रिता एजेन्ट पछि टु आयो वास आयो V1 आई गट रिता टु वास माई क्लोथ्स ओके अझ यहाँनेरि अब इक्जाम दिनुहुन्छ दिदै हुनुहुन्छ भने चाहिँ यो हेर्नुहोस् कोष्टकमा दिएका क्रियाहरूको सही रूप लेख्नुहोस् भन्छ नि जस्तो he always makes his friends यो मेक वालामा भगवान मात्रै आउँछ भनेर तपाईले लाफ बनाइदिए भइहाल्यो किनभने मेक को समथिङ आए पनि समबडी आए पनि भगवान हुन्छ फर्मुला अघि पढेको छ LAUGH लाफ राइट भयो सी गट हर हाउस यहाँ हेर्नु सब्जेक्ट प्लस गेट को गट भयो हर हाउस भनेको समथिङ भयो समथिङ आयो भने सिधै भित्री हुन्छ भनेर PAINTED पेन्टेड बनाउनु पर्यो नि त उनले उनको घर रङ लगाउन रंगाइन् सी गट हर हाउस पेन्टेड भयो दे मेड द भिलेजर्स वर्क हार्ड छ अब यो मेक पछाडी एजेन्ट आए पनि समथिङ आए पनि हैन के हुन्छ सिधै भगवान मात्रै हुन्छ त्यसो हुँदा वर्क हार्ड नै हुने भयो यसको वर्क हार्ड भयो ओके अनि सरी यसपछि यहाँ हेर्नुहोस् द ड्रामा मेक्स द ऑडियन्स क्राई मेक पछि भगवानै आउने हो यो क्राई भयो राइट भयो आई ह्याड माई हेल्थ इन भिक्टोरिया हस्पिटल भनेको छ
अब मैले भिक्टोरिया अस्पतालमा मेरो स्वास्थ्य परीक्षण गराएँ भन्न खोजेको हो। अब आई ह्याड माई हेल्थ, हेर्नु त ह्याड पछि मान्छे आएन वस्तु आयो, त्यसो हुँदा सिधै भित्री हुन्छ CHECKED checked। आई ह्याड माई हेल्थ चेक्ड इन भिक्टोरिया हस्पिटल भयो, चेक्ड भयो। ही गेट्स हिज स्टाफ भनेपछि गेट पछि एजेन्ट आयो, अब टु आउँछ, टु वर्क लेट हुने भयो नि यसको, टु वर्क लेट। ही गेट्स हिज स्टाफ टु वर्क लेट। अब प्लिज ह्याभ योर फादर, योर फी छ यहाँ पे छ। अब ह्याभ पछि एजेन्ट आयो, ह्याभ योर फादर भने जस्ता एजेन्ट आयो, अब V1 आउँछ, त्यसो हुँदा यसलाई केही गर्नु पर्दैन कि PAY बनाइदिने, यो ब्र्याकेट हटाइदियो भने भयो। ओके, त्यस्तै डिड यु गेट युर लेटर डट भनेको छ, गेट पछि के आयो भन्दाखेरि समथिङ आयो, समथिङ आएपछि सिधै भित्री हुन्छ, त्यसो हुँदा TYPED टाइप्ड बनाइदिने भइहाल्यो। डिड यु गेट युर लेटर टाइप्ड बनाइदिने। ओके, अनि यु क्यान गेट अ लेबर युर लगेज ब्यागेज के भनेको छ, यु क्यान गेट अ लेबर, गेट पछि एजेन्ट आयो, अब टु आउँछ भनेर तपाईले टु क्यारी बनाइदिने, टु क्यारी। You can get a labor to carry your bag. Okay. अनि did you have the dentist भयो, have पछि एजेन्ट आयो, अब सिधै V1 आउँछ। Did you have the dentist fill your teeth हुन्छ, V1 हुन्छ, FILL fill। ओके, यसरी हामीले गर्यौं। अब यसमा यति गर्दै गर्दा पनि मलाई एउटा चाहिँ कुरा गर्न मन लाग्यो कि अझ तपाईलाई यो प्रश्न भएको छैन, यसलाई प्रश्न बनाऊ है। प्रश्न बनाउनको लागि म तपाईलाई केही कुराहरू भन्छु, जस्तो यहाँ हेर्नु है, माई मदर गेट्स मी भन्नुभयो भने गेट पछि एजेन्ट आयो नि, टु आउँछ। माई मदर गेट्स मी टु वर्क इन द किचन, अरे ल, इन द किचन। मेरो आमाले मलाई भान्सामा काम गर्न लाउनुहुन्छ, लाउँछिन्। माई मदर गेट्स मी टु वर्क इन द किचन। यहाँनेरि तपाईले गेट्स मी भनेपछि एजेन्ट आयो, टु प्लस भर्ब लाउनु पर्छ, काम गर्न लाउनुहुन्छ। मेरो आमाले मलाई किचनमा काम गर्न लाउनुहुन्छ भयो। अब मेरो आमाले मलाई किचनमा काम गर्न लाउनु भयो, त्यही भएर आज म अलिक ढिलो भएँ भनेर काहीँ सुनाउनु पर्यो तपाईले भने काम गर्न लाउनुहुन्छ हुँदाखेरि गेट्स भयो भने काम गर्न लाउनु भयो भन्दा त गट हुन्छ नि त, हो। माई मदर गट मी टु वर्क इन द किचन। किचन यहाँ हेर्नु त, यसमा यो मेरो आमाले मलाई किचनमा काम गर्न लाउनु भयो भयो, हेर्नुहोस् है, काम गर्न लगाउनु हुन्छ भयो, लगाउनु हुन्छ, काम गर्न लाउनु हुन्छ। यो चाहिँ
माई मदर गट मी टु वर्क भन्ने बित्तिकै मेरो आमाले मलाई किचनमा काम गर्न लगाउनु भयो ओके माई मदर गट मी टु वर्क इन द किचन सो आई कुडन्ट कम्प्लिट माई होमवर्क त्यसकारण मैले मेरो होमवर्क पूरा गर्न सकिन ओके अनि मेरो आमाले मलाई किचनमा काम गर्न लाउनुहुन्छ सधैं लाउनुहुन्छ भन्दा यहाँ अलवेज लाउने प्राय लाउनुहुन्छ भन्दा युजुअली भन्दिने यो सबै युज हुन सक्छ त्यस्तै म अर्को कुरा पनि गरौँ जस्तो तपाईले भन्नुहुन्छ नि 3 नम्बरमा तपाई भन्नुहुन्छ आई डोन्ट डान्स म नाच्दिन आई डोन्ट डान्स बट माई फ्रेन्ड्स made me dance at the party. I don't dance. म नाच्दिन तर my friends made me dance. तर मेरा साथीहरूले मलाई पार्टीमा नचाए My friends made me dance at the party. Generally I don't dance, okay? But my friends made me dance at the party. तर साथीहरूले मलाई पार्टीमा नचारै छोडे भन्छौ नि त्यस्तो खालको यसबाट आउँदो रहेछ नत्र भने पजिटिभ भर्ब नजान्ने हो भने मलाई नचाए रामले सधैं हँसाउँछ भन्न कहाँ आउँछ त पजिटिभ भर्बको काम त हो नि ओके अब यिनीहरुलाई प्राय उही कन्डिसनमा युज पनि हुन सक्छ जस्तो तपाई बोल्दै हुनुहुन्छ कि रीता गेट युअर मम भन्नुभयो भने गेट युअर मम मदर अब हेर्नु त रीता गेट युअर मदर भन्दा गेट पछाडी मान्छे आयो टु आउँछ हेर्नु रीता गेट युअर मदर टु बाई सम नोटबुक्स रीता तिम्रो आमालाई केही नोटबुकहरु किन्न लगाऊ भयो अब यसैले फेरि रीता have your mother भन्नु भने चाहिँ के हुन्छ होला त have your mother have पछाडी मान्छे आयो एजेन्ट आयो अब V1 आउँछ have your mother buy some notebooks हुन्छ यसरी कुरा बुझ्नु पर्यो तपाईले have को make को get को प्रयोगमा मैले आज तपाईहरुलाई सबै स्ट्रक्चर्सहरु पनि दिए र यो राम्रोसँगले हामीले हेर्यौं पनि है अब जस्तो यो मेरै बुकबाट हो यो स्ट्रक्चर्सहरु यो यसो विचार गर्नुहोस् ख्याल गर्नुहोस् कि यसबाट नै सबै सेन्टेन्सहरु बनाइराखेका छौं यही अध्ययन गरेको हो आज हामीले ओके
र यसरी हजुरले जब यो लर्निङमा टाइम स्पेन्ड गर्नुहुन्छ, यस हेर्नुहुन्छ, कपीमा सार्नुहुन्छ, यसैलाई भनिन्छ प्र्याक्टिस। प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भनेको छ नि। अभ्यासले मानिसलाई निपुण बनाउँछ भनेपछि त प्र्याक्टिस गर्दै गएपछि अवश्य जानिन्छ नि त। नपढिकन बसेर कहिले जानिँदैन। तर यस्तै गरी अभ्यास गर्दा गर्दै अंग्रेजी जान्ने पनि भन्न सकिन्छ। अंग्रेजी अवश्य सिक्न सकिन्छ। त्यसकारण अभ्यास गर्दै जानुहोस्, अनि प्लेलिस्टमा गएर हेर्नुहोस्, अनि यो ELH इंग्लिश लर्निङ होम सानो च्यानल, यसमा गएर युनिट 1 देखि पढ्नुहोस्। अनि त नजान्ने भन्ने कुरै छैन। थ्यांक यू भेरी मच फर वाचिङ इट। र जाँदा जाँदै शेयर गर्न नभुल्दिनु होला। ओके।